शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पीढ़ी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला। तपाईलाई नयाँ पीढ़ी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, संगीतको परिभाषा सायदै कसैले दिन सक्ला, तर सबैको आफ्नै परिभाषा भए पनि संगीत बिनाको जीवन त्यस्तो जीवन जसमा रस छैन, त्यस्तो जीवन जसमा सफलता छैन, त्यस्तो जीवन जसलाई जीवन भन्न सकिँदैन भन्ने किसिमको परिभाषा गरिन्छ। तर सबैको आआफ्नै परिभाषा सङ्गीतको रहे तापनि विशेष गरी लोक सङ्गीतको कुरा गर्ने हो भनेदेखि हाम्रो समाज, हाम्रो भावना, हाम्रो उन्नति, हाम्रो प्रगति, हाम्रो देश हरेक जेनेरेसनलाई एउटा न एउटा भावबाट छोइरहने लोक सङ्गीत छ, जसलाई समाजको ऐना पनि भन्ने गरिन्छ। विशेष गरी लोक सङ्गीतको क्षेत्रमा अहिले नयाँ पुस्ताले नयाँ प्रयोग गरेको पनि हामी पाउँछौँ। यो नयाँ प्रयोगसँगै पुराना पुस्ताहरूले अलि नाक खुम्च्याउने गरेको पनि हामी भेट्छौँ। यद्यपि नयाँ पुस्ताले केही हदसम्म त्यस्ता विषयमा आफ्नो विचार नपुर्याए तापनि, तर नयाँ प्रयोगले लोक सङ्गीतको आकाशलाई अझै फराकिलो बनाएको कुरालाई हामी नकार्न सक्दैनौँ। आज हामीले विशेष गरी लोक सङ्गीतको संसारमा एकजना यस्ता सङ्घर्षशील युवा लोक गायिकालाई हामीले आमन्त्रित गरेका छौँ, जसले लोक सङ्गीतको माध्यमबाट आफ्नो करियर मात्र होइन समाजलाई पनि हामी रूपान्तरण गर्न सक्छौँ भन्ने अभिमत राख्छ। करिब विगत एक दशकभन्दा बढीदेखि लोक सङ्गीतमा अनवरत सङ्घर्ष गर्दै रहेका एकजना गायिका, जो गुल्मीबाट बुटवलमा करिब दशक बढी प्रत्यक्ष वा परोक्ष रूपमा बसाइ पनि गर्दै आउनु भएको छ, र यो लोक सङ्गीतको संसारमा प्रत्यक्ष रूपमा 5 वर्षको सेरोफरमा रहे तापनि, तर उहाँको संलग्नता अप्रत्यक्ष रूपमा करिब दशकभन्दा बढी रहेको कुरालाई हामी नगर्न सक्दैनौँ। गायिका, म अब युवा लोक गायिका म भन्छु, ऋतु थापा आज हामीसँग हुनुहुन्छ। ऋतुजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। धबक्क बोल्नु भएको छ। अहिले लोक सङ्गीतको संसारमा धपक्क बोल्नको लागि कति समय लाग्ला? मैले हजुरको प्रश्न बुझिनँ कि है। अहिले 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 धपक्क बोल्नु भएको छ, म त्यसलाई सौन्दर्यतर्फ जोडेँ। अहिले सङ्घर्षको चरणमा हुनुहुन्छ तपाईँ लोक सङ्गीतको संसारमा, त्यहाँ कहिले धपक्क बोल्ने भन्नुहुन्छ? यस्तो अब भनिन्छ, अब सुन्दरताको कुरा गर्नुहुन्छ भने मानिस एउटा सुन्दरताको प्रतीक हो भनिन्छ होइन, र लोक सङ्गीतमा धर्पक्क बोलेको देख्नुहुन्छ भने मलाई हजुरलाई धेरै धेरै धन्यवाद। तर मैले सङ्घर्ष गरेको त्यति धेरै भइसकेको छैन, तर पनि सङ्घर्षको क्रममै छु, र मैले जति सङ्घर्ष गरेकी छु त्यो सफलता पाएकी छु, त्यसैलाई नै हजुरले देख्नुभयो होला सायद। मेरो प्रश्न चाहिँ लोक सङ्गीतको संसारमा हजुर धपक्क भनेको सफल चाहिँ कहिले हुने भन्नु खोज्यो? सफल त जबसम्म भइँदैन तबसम्म हामीमा एउटा साधना हुनु पऱ्यो होइन, अनि मेहनत गर्नु पऱ्यो, अनि मेहनत पछि त्यो प्रतिफल प्राप्त गरिन्छ नि, जब सबैले चिन्नुहुन्छ त्यतिखेर प्राप्त गरिन्छ। ए, सबैले चिन्ने भइसकेपछि मात्र त्यसलाई सफल भन्ने कि सफल भन्नको लागि त्यस्ता केही चिजहरू सङ्गीतको संसारमा गर्ने जसको कारणले गर्दाखेरि ऋतु थापामा अरूभन्दा यो चिज फरक छ भन्ने परिस्थिति बनोस् अनि सफल भन्ने? त्यो नै हो, मान्छेमा एउटा गुण हुनुपर्छ, एउटा पाटोले मान्छे चिनियोस्। त्यसो भए ऋतु थापामा के गुण छ त्यस्तो? मसँग अब हजुरले देख्नुभयो, हजुरले मैले देखेको गुण त पर्याप्त नहुनसक्छ, मैले गलत पनि देखाउन सक्छु। हजुरले देख्नुभएको सही छ, त्यो सही छ। किन सही छ भने हजुरले मलाई निमन्त्रणा गर्नुभएको कारण नै म लोक गायिकाको युवा लोक गायिकाको तर्फबाट म यहाँ प्रतिनिधित्व गरेर आएकी छु नि त, हजुरले यो गायिका भनेर बोलाउनु भयो नि त, त्यो नै मेरो। त्यसो भए यो गायिका आइरहेको बेलामा अब हामी पर्सनली बोलाउने हो भने त पैसा तिर्नु पर्ला, यो बेलामा त्यो पैसा नतिरिकन तपाईँको आवाज पनि सुनौँ क्यारे है? एकदमै हामी धेरै त होइन, करिब 15-20 सेकेन्ड जति तपाईँ एउटा सिर्जना सुनाउन। ठिकै छ, मैले सबैभन्दा पहिला रेकर्ड गरेको गीत मेरो माया लुका होला, सो गीत प्रस्तुत गर्न चाहन्छु। यसमा शब्द सङ्गीत वैकुण्ठ महत, अनि मलाई स्वर्ण साथ विमल राज छेत्री दाजुले दिनुभएको छ, सो गीत प्रस्तुत गर्न चाहन्छु। खोज्दै कहाँ जाम म अन्धा धुन्दा छु, न त
छो ना बोली सुंदा छो मेरा माया लुका होला का होला एता मैले समझे रा रोई रांदा उता बाडुल किला होला। धन्यवाद। तपाईको आवाज ले एउटा त्यो बिन्दु चुमोस जसलाई तपाईले सफलताको परिभाषा दिने गर्नुहुन्छ, शुभकामना छ। धन्यवाद ऋतुजी। आज विशेष गरी हामीले लोक संसार लोक संगीतको संसारमा अहिले विशेष गरी नयाँ पुस्ताहरूको प्रवेश असाध्यै बेजोड छ, एकदमै बाहिर निकल्ने संख्या पनि त्यतिकै छ फेरि हैन र। यसलाई कसरी हेर्ने? ठिकै हो, तपाईहरू पनि त्यही भिडमा एउटा सदस्य हो। अब मैले तपाईलाई एउटा प्रश्न सोधौँ, यहाँ नेर करिब करिब 3 दर्जन बढी सृजना आएका रे है? मैले गाएका गीत है? हजुर होइन हजुर। त्यसो हो भने अब हजारौं लोक गायकहरू छन् होला, अब पुराना देखि आजसम्म आइपुग्दै गर्दा हजुर लाखौं करिब करिब सृजनाहरू आए होला यो लोक संगीतको संसारमा। अनि त्यस भित्र चाहिँ ऋतु थापाको पनि करिब 3 दर्जन सृजनाहरू बाहिर आए। मैले सृजना गरेका भन्दा मैले गाएका गीत हो, गाएका गीतहरू हजुर जो त्यो सृजनामा तपाई पनि जोडिनु भएको ती आए। त्यो लाखौँ अब यो लोक सङ्गीत अब संसारकै कुरा गर्ने भने अरू अरू मुलुकान छन् हजुर, तपाईँकै गीत किन सुन्ने अनि तपाईँकै सृजना किन किन्ने हामीले? हजुर नेपाली हो, हजुर नेपाली, हजुरको नेपाली मन छ, हजुरको नेपाली पन छ, अनि हजुरले नेपाली गीत सुन्नुहुन्छ नि, हजुरले अरू गीत कुन सुन्नुहुन्छ? होइन अरूका पनि नेपाली हुन् नेपालीपन छन् मौलिकता पनि भेटिन्छ, मैले ऋतु थापाकै किन सुन्ने किन किन्ने भन्न खोजेको? यस्तो अब त्यो त हजुरको इच्छा, अहिलेको जेनेरेसनले हाम्रो मौलिक टिपिकल मौलिक गीतहरूलाई अलिकति परिमार्जन खोज्ने अवस्था पनि छ। र मैले मेरो हकमा भन्नुपर्दा के भन्छु भने मेरो गीतमा जुन मौलिकता पाइन्छ होइन जुन लोकपन पाइन्छ त्यसरी नै हजुरहरूले अरूमा पाइँदैन, अरूमा पनि पाउँछ, तर मैले भनिहालेँ नि त कतिपय गीतहरू अलिकति लोकपनलाई अलिकति पछाडि सारेका पो छन् कि त्यसैले त्यो सुन्नु भएन। मैले एउटा तुक्का सुनाऊ कि एउटा मैले यस्तै हाम्रो मलाई लाग्छ यहाँहरूको सङ्गठनकै अध्यक्षलाई पनि म यो विषयमा चर्चा गरेको थियो यो केही एपिसोडभन्दा अगाडि दिपक गणराजीसँग कुरा भएको थियो। यो जाडो लाग्यो, शिव जाडो लाग्यो अनि पोइ समथिङ यस्तो जोडेर एउटा चाहिँ गीत आयो होइन। अब ढाडे बिरालोको त कुरै म छाडौँ, त्यो तपाईँहरूलाई बढी थाहा हुन्छ। कोही छैन शिव, कोही छैन जाडो महिना लागिसक्यो पोइ छैन, यस्तो गीत पनि हामी सुन्यौँ लोक सङ्गीतको संसारमा, के भन्नुहुन्छ? अब यो त मलाई भन्दा जसले सृजना गर्नुभयो जसले गाउनुभयो उहाँहरूलाई बढी थाहा होला। मैले सङ्गीतको संसारमा हुनुहुन्छ त अरूले गरेको देखिरहनुभयो होला बढी, तपाईँले भन्ने चाहिँ सायद हो, त्यसमा म प्रत्यक्ष संलग्न त म छैन। के भन्नुहुन्छ तपाईँको अभिमत के रहन्छ? यस्तो हो अब उहाँहरूले कुन हिसाबले गर्नुभयो होइन, अब त्यसैलाई अब डबल अर्थ लाग्ने तरिकाले पनि गराउनु भए हुन्छ होइन, त्यसलाई त्यो थिएको होला सायद। मैले यो गीत चाहिँ सुनेको छैन, ढाडे बिरालो मैले सुनेको हो होइन, यो गीत चाहिँ मैले सुनेको छैन। अब सबै गीत सुनिन्छ भन्ने कुरा नि हुने, कति अब राम्रो गीतहरू सुनिन्छ होइन। तपाईँ लो युवा लोक गायिका जसले नवीन प्रयोगमा विश्वास राख्छ, त्यो युवा गायिकाले यस्तो सिजनलाई यदि यो सेरोफेरोमा आफ्नो अभिमत राख्न पर्यो भने के भन्छ? म त यस्तो भन्छु, अब म युवा गायिका हो भन्दैमा मैले सबै कुरा पछिल्लो पिँढीहरू र अघिल्लो पिँढीहरूलाई मैले मध्यनजर नगरिकन मैले कुनै गीत सङ्गीत पनि मैले सिर्जना गर्नु हुँदैन। यदि सिर्जना गरेको कोही छ भने त्यो गीत मैले आफूले सोचेर गाउनुपर्छ होइन, ताकि पछिल्लो पिँढीलाई मभन्दा पछिल्लो पिँढीलाई पनि सहज होस् र मभन्दा अघिल्लो पिँढीलाई पनि सुन्नको लागि सहज होस्। ल ऋतुजी एउटा कुरा, जस्तो अहिले तपाईँ गुल्मीबाट आजभन्दा करिब करिब एक दशक अलि अगाडिबाट बुटवल झर्नुभयो हजुर, अनि बुटवलमा आइसकेपछि तपाईँको पनि एउटा आफ्नै परिचय निर्माण भइसकेको छ, यहाँको महोत्सवदेखि लिएर आदि आदि इभेन्टहरूदेखि लिएर तपाईँको पनि आफ्नै एउटा छुट्टै परिचय बनिसकेको छ।
अब यो करिब करिब 10 वर्षको यो यात्राले गुल्मीदेखि बुटोलसम्म आइपुग्दै गर्दा अब यहाँ मात्र हैन तपाई काठमाडौँसम्म पुग्नुस् हाम्रो शुभकामना छ त्यहाँ मात्र हैन अझै बाहिर पनि पुग्नुस् अझै थप शुभकामना छ हजुर यत्रो लामो यात्राले र तपाई एउटा शिक्षित एजुकेटेड गायिका पनि हो हैन तपाई नेपालीमा मास्टर सायद गर्नुभयो हजुर यदि त्यसो हो भने ल भन्नुस् त लोक गीत वास्तवमा के कुरा भयो भने लोकगीत हुन्छ जस्तो तपाईलाई लाग्छ अ लोकगीत भनेको एउटा समाजको ऐना पनि हो मैले समाजमा जे देखेकी छु जे अनुभव गरेकी छु हैन समाजमा जस्ता जस्ता हाम्रा चालचलन रीतिरिवाज र विकृति विसंगतिहरू देखिन्छ नि त्यो सम्पूर्ण लोक संगीतमा ढालेर अनि शब्द कैद गरेर अनि संगीत भरेर बाजा गाजाका सहित हामीले बाहिर निकाल्ने अडियो बनाउनु कि लोकगीत हो त्यसमा हामीले आफ्नो मौलिकपनलाई भुल्नु हुँदैन हैन र मौलिकपन भुल्नु हुँदैन भनेर सम्पूर्ण उतैतिर ढल्केर मात्रै नाइ र अलिकति हामीले के परिष्कृत गरौ भनेर परिष्कृत भनेको के हो नि परिष्कृत भनेको चाहिँ अब जुन पनि हामीले जति पनि हामीले अलि पुराना गीतहरु सुनिराका छौ नि त त्यो हाम्रो मौलिक लोकपन भएका पूर्ण टोटली रूपमा मौलिक लोकपन भएका गीतहरु हुन् त्यही लोकगीत हुन् हैन र अहिले पनि ती लोकगीतहरुलाई अलिकति परिमार्जन भनेको के हो भनेको अब लोकपनलाई भुल्नु भएन हैन समाजका ती कुराहरुलाई भुल्नु भएन कि जुन हाम्रो समाजमा देखिरहेका छन् काल्पनिक कुराहरु मात्र गरेर भएन हैन ती गीतहरु सम्पूर्ण गीतहरुलाई समस्याहरु अनि समाजमा त दुःख हुन्छ सुख हुन्छ हैन राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ सम्पूर्ण चीजहरुलाई विषयवस्तु बनाएर अनि समाजमा पाचे हुने खालको गीत र अलिकति त्यसैलाई पाचे हुनु भनेको नै परिमार्जन हो ल त्यसो हो भने ल ठीक छ अहिले सम्मको यात्रा अब ठीक छ अब यतापट्टिको लोक संगीतमा दुःख सुख रोदन वियोग माया प्रेम भावना आदि इत्यादि उपलब्धि सबै कुराहरू रहला हजुर तपाईको यात्रा सुखद भइराछ कि दुःखद भइराछ सांगीतिक यात्रा सुखद त छैन है धेरै दुःख छ अब भनिन्छ अब देख्दाखेरि सजिलो छ झ्याप्प गीत गाओ अब पैसा आउँछ कति सजिलो पैसा यताउति भन्ने कुरा हुन्छ पैसा आउँदो रहेछ पैसा त आउँछ नि पैसा नआउने कुरै हुँदैन अब जे गरे नि आफूलाई त पैसा त चाहियो नि बाँच्नको लागि पैसा चाहियो अनि सृजना गरिरहँदै गर्दा पैसा प्रायोरिटी कुरा हो कि सृजना प्रायोरिटी कुरा हो त्यो दुबै एकदमै आवश्यक कुरा हो आवश्यक हो मैले प्रायोरिटी कुन हो भन्न खोजेको त दुबैलाई एकै गरेर हेर्नु पर्छ किन भन्दा अब हामीले अब सिर्जना गरिरहँदा त्यो सिर्जनालाई बाहिर ल्याउनको लागि पैसा चाहियो हैन पैसा बिना त बाहिर आउँदैन त्यो पैसा मात्र भएर भने राम्रो सिर्जना पनि चाहियो दुबै जना दुबैलाई अब इक्वल बनाएर लाँदाखेरि मात्र राम्रो हुन्छ तर अर्को कुरा मैले के भन्न चाहे भने हजुरले भन्नुभएकै विषयवस्तुलाई उठाउन चाहन्छु गीत गाउनु सजिलो छ हैन गीत गाउनु सजिलो छ तर राम्रो गीत गाउन साह्रै गाह्रो छ मलाई पनि एकदमै कठिन छ मैले आफैले गाएका गीतहरु म रेकर्डिङ गरिसकेपछि मैले पछि सुन्दाखेरि मैले यहाँनिर यसो गरेको भए अझै राम्रो हुन्थ्यो कि भन्ने म आफू पनि असन्तुष्टि भएका तपाईका गीतहरु तपाईलाई लाग्छ मैले राम्रो गीत गाएर छु भन्ने मैले भनिहाले मैले गीत रेकर्ड गरिसकेपछि म रेकर्डिङबाट बाहिर निस्किसकेपछि जुन गीत आउँछ त्यसपछि फाइनल आइसकेपछि मैले यहाँनिर यस्तो गरेको भए अझै राम्रो हुन्थ्यो कि हैन र मैले त्यो अझै पनि पूर्ण रूपमा राम्रो गाउन सके जस्तो मलाई लाग्दैन मैले गाएकी पनि छैन होला ल ऋतुजी जस्तो विभिन्न घटना प्रघटना शोक सङ्गतले पनि विभिन्न क्षेत्रमा संलग्नता बन्छ हैन हजुर कसैको शुभारम्भमा त्यो सोच रहँदैन तर पछि गएर त्यही जीवनको लक्ष्य बन्छ हजुर तपाई पनि गायिका बन्नु अथवा चाहिँ यो लोक सङ्गीतको संसारमा हाम फाल्नु त्यो शोक थियो कि जीवनको लक्ष्य थियो कि हैन भिडभाडमा गाइहालौँ क्या हो भन्ने सोचले गायिका बनियो कि हजुर के थियो यस्तो म योमा के थियो भने हुन त म मेरो फ्यामिलीमा बुवा मम्मीले नि गीत गाउने मान्छे हो हैन म सानै हुँदाखेरि पनि बुवा मम्मीले गाउँमै छँदा पनि अब मेलापात गर्दाखेरि गीत गाउने अब उहाँहरूको पछि पछि म पनि गाउँदै हिँड्ने मान्छे त्यतिखेर चाहिँ गीत गाउन पाए हुन्थ्यो मैले पनि मम्मीले जस्तो गीत गाउन जान्न पाए हुन्थ्यो भन्ने मम्मीको पछि पछि लाग्थ्यो मम्मीले नि सिकाउनुहुन्थ्यो र पछि आइसकेपछि अब करिब 8-9 म 5 क्लासदेखि जो लोकगीत प्रतियोगिताहरूमा हिँड्न थालेको थिएँ अब 8-9 क्लासमा आउँदाखेरि त मलाई
एट क्लास पढ्न त म बुटवल आइसकेका थिएँ है यहाँ आइसकेपछि नि यहाँका मेला महोत्सवमा मलाई मेरो स्वर सुनिसकेपछि कस्तो छ उहाँहरूले मूल्याङ्कन गर्नुभयो होइन तर मेरो स्वर सुनिसकेपछि प्रतियोगितामा मेलाको यो प्रदर्शनीको प्रतियोगितामा साइडमा राखेर मलाई गीत छप्न लगाउनुहुन्थ्यो ताकि मैले अब गीत मात्रै गाउने हो हामी के हुने होला फर्स्ट सेकेन्ड थर्ड त्यति धेरै मलाई त्यो उस चाहिँ थिएन कि ज्ञान चाहिँ थिएन तर पनि त्यतिखेरबाट गाउन थालेको मान्छे हो म त्यतिबाट अब प्रतियोगितामा हिँड्दै गएँ र राम्रो प्रतियोगीको रूपमा पनि चिनिन्थेँ फर्स्ट सेकेन्ड हुन्थेँ सधैँ होइन अनि त्यसपछि अब ब्याचलर लेभल पुगिसकेपछि मैले पहिलो गीत रेकर्ड गरेँ त्यसपछि अनौपचारिकको रूपमा त्योभन्दा अगाडि र औपचारिकको रूपमा त्यसपछि मात्रै ल त्यसो हो भने तपाईँको त्यो पहिलो रेकर्ड गरेको गीतको केही सेकेन्ड सुन्न सक्छौँ मैले पहिलो रेकर्ड गरेको गीत त मैले गाइसकेँ अघि मैले ल त्यसो भए कुनै यस्तो गीत सुनौँ जसलाई यो चाहिँ मैले ठिक गीत आइरहेछु क्या हो भन्ने यहाँलाई लागोस् गीत अब मलाई सबै मैले भनिहालेँ सबै गीत मैले पूर्ण रूपमा मैले न्याय गरेरै गाएकी छु जस्तो मलाई लाग्दैन तर पनि मैले एउटा आमाको एल्बम गीत गाएकी छु सो गीत गाउन चाहन्छु ल सुनौ यसमा गुमा अधिकारीको शब्द छ उहाँको एल्बम हो उहाँकै गीत गाउन चाहन्छु सम्पूर्ण आमाहरूप्रति समर्पित गरेर जुन दिन पहिला टेकायौ आमा धरतीमा मलाई तिमीलाई जति दुःख र पीडा भाला कलाए नभोक तिर्खा न त घाम पानी अनि धै धाएको भुले कि छैन ती छुरा बचन अरूले लाएको आमा अरूले लाएको आमा तिमलाई के दियो र उपमा गर्छु पूजा ईश्वरकै रूपमा आमा गर्छु पूजा ईश्वरकै रूपमा धन्यवाद धेरै राम्रो असाध्यै उत्तम आमा बाबुले तपाईँलाई बनाउन के चाहन्थ्यो सम्झना छ आमा बुवाको इच्छा छोरीले धेरै पढ्दै हुन्थ्यो राम्रो मान्छे बन्दै हुन्थ्यो मात्र आमा बुवाको इच्छा त्यही थियो र मेरो इच्छा आमा बुवाको इच्छालाई कुल्चिनु थिएन होइन आमा बुवाको खुसी मेरो खुसी थियो र आमा बुवाको इच्छालाई पनि थाती राखेर मेरो इच्छा पनि गायकीमा अगाडि बढाउँ भन्ने मेरो इच्छा थियो मेरो कलाकार बन्न पाए हुन्थ्यो भन्ने इच्छा छ अझै पनि म त्यस्तो कलाकार बनिसकेकी छु जस्तो मलाई लाग्दैन है तर पनि दुईवटै इच्छालाई मैले अगाडि बढाएर बाबुआमाको धेरै पढोस् भन्ने इच्छालाई पनि पुरा गर्दै हुनुहुन्छ हजुर तपाईँभित्र रहेको चाहनालाई पनि पुरा गर्दै हुनुहुन्छ हो हजुर अनि बाबुआमाले राम्रो मान्छे बने हुन्थ्यो भन्ने त्यो भन्न खोजेको चाहिँ के रहेछ नि बुझाइ छ तपाईँलाई छोरी असल बनोस् होइन अरूले फलानाको छोरी भनिदिउन् फलानुको छोरी यस्तो गरिरहेछ फलानुको छोरी यस्तो भएको छ भनेर अरूले चिनिदियोस् मम्मी बाबाको इच्छा त्यही नै हो त्यही भएर नै मेरो यो गाउँछु है मम्मी मैले गीत गाउन जान्छु है बाबा भन्दाखेरि कहिले पनि नाइ भन्नु भएन मलाई सधैँ प्रोत्साहन मात्रै गर्नुभयो उहाँहरूले पक्का हो मैले उहाँहरूको इच्छा पनि मार्न सकिनँ र उहाँहरूको इच्छा सन्तानको लागि एकदमै जायज हो उहाँहरू बा कुनै पनि बाबा आमाले सन्तानको लागि नराम्रो सोच्दैन होइन उहाँहरूको इच्छा पुरा गर्नु मेरो धर्म पनि हो र त्यो धर्म पुरा गर्नु मेरो लागि राम्रो पनि हो र अर्को कुरा मेरो इच्छा पुरा गर्नु बाबाआमाको लागि राम्रो पनि हो बाबाआमाको बाबाआमाले सन्तानको खुसी चाहन्छन् नि त हो नि है तपाईँले पनि त्यो खुस त्यसको त्यो बापत चाहिँ पुत्री धर्म निर्वाह गर्नुपर्छ होला नि एकदमै जस्तो लोकसङ्गीतको संसारमा विशेष गरी एउटा कुरा असाध्यै सुन्ने गर्छौँ हामीले विशेष गरी युवतीहरू अथवा गायिकाहरू भनौँ न जो गायिकाको परिचय स्थापित गर्न सङ्घर्षरत हुन्छन् त्यससँग जोडिएको लोकसङ्गीतका अलि अगाडि मतलब स्थापित भएका त नभनौँ त्यससँग जोडिएका सरकारवालाहरूले ती युवतीसँग कुनै न कुनै हिसाबले लाभ लिने फाइदा लिने अब उसलाई कुनै ढङ्गले हुन्छ शोषण गर्ने किसिमका घटनाहरू हामी बढी सुनेका हुन्छौँ तपाईँले सुन्नुभयो होला है भोग्नु भएको छ उहाँहरूको शोषण भोग्न परेको छैन होइन
उहाँहरूले कति नबुझेर कति नचिनेर कतिपय ठाउँमा उहाँहरूले शोषण गर्ने प्रयास नगर्नु भएको चाहिँ होइन होइन तर त्यस्तो त म त्यति धेरै अब मान्छे अनुसार पनि हुन्छ होला मलाई त्यति धेरै महत्त्वकाङ्क्षा छैन होइन मैले आफूले कर्म गरेँ भने कर्मको फल पाउँछु भन्ने कुरामा विश्वास छ होइन त्यही भएर अब यस्तो सुनिन्छ मलाई त्यस्तो परेन मैले सुरुमै जाँदाखेरि म धेरै प्रतियोगिताहरू जितेर गएको अलिकति केही मान्छे चिनेर गएको मान्छे होइन तिमीले यस्तो गर्नुपर्छ है तिमीले सधैँभरि प्रतियोगितामा नहिँड तिमीले एल्बम गाउनुपर्छ एल्बम गरेर बस्नुपर्छ तिमीले राम्रो ठाउँ पाउँछौ भन्ने मान्छेहरूको हौसला र उत्साह र सपोर्टले गर्दा गएको मान्छे हो म त होइन मलाई त्यस्तो केही अप्ठ्यारो परेन तर पनि कतिपय गायिका कतिपय गायिकाहरूलाई नै मलाई परेन है मलाई परेन तर त्यस्तो पर्छ भन्ने कुरा मैले पहिल्यै सोच्न सकिन्छ नि त मान्छेले म कहाँ जाँदैछु मलाई कसले बोलाएको छ होइन त्यहाँ के छ परिस्थिति त्यहाँको माहौल के हो भनेर पनि पहिले आफूले बुझ्ने कोसिस पनि गर्नुपर्छ कुनै पनि प्रोग्राममा जानु तपाईँ जस्तो जो यो संसारमा आउन चाहन्छ त्यस्तो बहिनी छोरी नानीहरूलाई तपाईँको केही सुझाव रहन्छ छोटकरीमा है म त के भन्छु भने तपाईँहरूको इच्छा होला मेरो जस्तै इच्छा होला म जस्तै हो तपाईँहरू नयाँ हो होइन नयाँ मान्छेलाई जहाँ पनि कुनै ठाउँमा त्यो नयाँ हुन्छ त्यो भोलि गएर पुरानो मान्छे हुने हो होइन त्यसैले हजुरहरू चिन्ता नगर्नुहोस् हजुर म जस्तै नयाँ हुनुहुन्थ्यो म अहिले केही थोरै मात्रै अलिअलि पुरानो भएको छु होइन मैले केही कुरा बुझ्न सकेँ होला धेरै बुझ्नु त बाँकी नै छ त्यही भएर तपाईँहरू आउनुहुन्छ भने बुझेर आउनुहोस् राम्रो मान्छे चिनेर आउनुहोस् ताकि हजुरलाई भोलि बिहान ती हजुरलाई यस्तो गरिदिन्छु भन्ने मान्छेहरूबाट शोषण हुन नपरोस् हरेक कुरामा हुन्छ आर्थिक शोषण हुन्छ होइन हरेक कुरा हुन्छ मानसिक शोषण हुन्छ शारीरिक शोषण अनेक शोषण त्यस्तो भोग्न नपरोस् कला क्षेत्रमा प्रशस्त हुन्छ भन्ने हामी सुनेका छौँ ठिकै हो है सुनेको के हुन्छ तपाईँले भनेका शोषणहरू हुन्छन् मैले भनेको छु नि त कति मेरै मैले नै देखेका भोगेका दिदीबहिनीहरू पनि हुनुहुन्छ कि मैले त यो भन्न सक्दिनँ उहाँहरूको इच्छा थियो या थिएन होइन त्यो उहाँले सोच्न सक्नुभयो या भएन त्यो मलाई थाहा छैन होइन तर मैले भन्ने त उहाँहरूलाई त्यस्तो नहोस् भनेर पहिला कुरा गर्ने हो होइन उहाँहरू भइसकेपछि त्यस्तो कुरा गर्नु कुनै अर्थ छैन ल ऋतुजी अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ तपाईँसँग त अझै धेरै कुरा गरौँ भन्ने थियो अझै धेरै गीतहरू पनि सुनौँ भन्ने थियो तर एकदम अन्त्य अन्त्यतिर छौँ हामी अन्त्यमा सानो केही सेकेन्ड पनि सुनौँला ल भन्नुहोस् त अब ऋतुजीमा अब एउटा त्यो कन्फिडेन्स छ त्यो क्वालिटिज छ अब जुन कुरा भनिरहनु भएको छ त्यो साँच्चीकै हो भने त झनै राम्रो भन्छु मैले बोले जस्तो भित्रै छ भने त झनै राम्रो म झुट बोल्दिनँ म मिडियाको अगाडि बसेर झुट बोल्दिनँ किनकि मलाई हजारौँ शुभचिन्तकहरूले नि हेर्नु भएको छ होइन हजारौँ आमा बुवाहरूले हेरिराख्नु भएको छ म किन झुट बोल्छु मैले झुट बोल्नु भयो भनेको छैन यदि सत्य बोलेको हो भने त राम्रै हो भन्ने हो र अबको पाँच वर्षपछि यदि ऋतु थापालाई हामी देख्यौँ भने अब कहाँ देख्छौँ होला देख्न त हजुरले हजुरहरूकै वरिपरि नै देख्नुहुन्छ मैले भन्न खोजेको फेरि तपाईँको यो लोकसङ्गीतको संसारमा कहाँ मैले भन्न खोजेको फेरि म योभन्दा केही अगाडि जाउँला होइन केही कुराहरू सिकेको हुँला केही यो मैले प्राप्त गरेको यो एचिभमेन्टभन्दा अरू केही एचिभमेन्ट प्राप्त गरौँला होइन अनि शिक्षाको क्षेत्रमा पनि अब केही अगाडि जाला यहीँ जाला भन्ने छैन तर केही जाला केही जाला ल ऋतुजी अब हामी एकदम अन्त्य छौँ अन्त्यमा करिब करिब 10 सेकेन्ड जति तपाईँलाई मनपर्ने तपाईँको गीत चाहिँ होइन अरूको हो तर यो वास्तवमा लोकसङ्गीत लोकगीत यस्तो हुनुपर्छ है भन्ने तपाईँलाई लाग्ने 10 सेकेन्ड सुनौँ त्यसपछि हामी मैले त लोकगीत यस्तै हो है भनेर सोचेका गीतहरू नै गाएको छु तर पनि मैले छोटो गीतमा त मैले अहिले अलिक पुरानो गीत गाउँछु बिमा कुमारी दिदीको गीत तर मैले गाएका गीतहरू यस्तो होइन लोकसङ्गीत भन्न खोजेको चाहिँ होइन है रुम्ता भने आँसुको खार छ नरुम भने यो मनमा पीडा पार्छ फुल्याउनी पत्ता कुन देशको कुन ठाउँमा भयौ विपत्ता धन्यवाद मलाई मन परेको गीत असाध्यै सुन्दर ल तपाईँले समय दिनुभयो आफ्नो अभिमत पनि राखिदिनु भयो तपाईँ यो क्षेत्रमा एउटा खास
नक्षत्र बन्न सक्नुस् हाम्रो शुभकामना छ एकदमै धेरै धेरै धन्यवाद हजुरको आशीर्वाद मलाई लागोस् र हजुरको यो नयाँ सोच नयाँ पिढीको कार्यक्रममा निम्ता दिनुभयो निम्ता दिएर म यस निम्तोलाई स्वीकार्ने अवसर पाएँ अनि यहाँ आएर मेरा दुई चार शब्द राख्ने मौका पाएँ सम्पूर्ण बुद्ध टिभी अनि हजुरको कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु थ्याङ्क यू आदर दर्शक महानुभाव विशेष गरी नयाँ पुस्ता अहिले लोकसङ्गीतको संसारमा नयाँ एउटा ताराको रूपमा नयाँ प्रयोगको रूपमा अगाडि बढिरहेका छन् यस्ता नवीन अभ्यासहरू गरिरहँदै गर्दा हामीले समाज र लोकसङ्गीतको मौलिकतालाई पनि यस्ता पुस्ताले नबिर्सियोस् भन्ने कामना गर्दै बिदा हुन चाहन्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला